and welcome to all of you, my dear friends and students, in my audio visual class. विद्यार्थी भाइ बहिनीहरू, आज हामी गणितको एकदम महत्त्वपूर्ण टपिकको बारेमा छलफल गर्नेछौँ, जुन कि तपाईहरुलाई चाहिँ क्लास 8 देखि लिएर 11 सम्म काम लाग्ने टपिक हो है, जसको नाम हो चाहिँ फंक्शन एन्ड रिलेसन. I want to inform you that the topic which is most important and we are going to discuss, that is function and relation. And students, you must know that this topic is necessary for class 8 to 11 and for further class also. So this topic is most important for you and we have to discuss this so much deeply, okay? And now I want to heartily thanks to all of you for your love and support in my videos, and also I am thanking you to those students who are sharing to their friends in this lockdown period and helping to their best friends. So now let's start our topic. विद्यार्थी भाइ बहिनीहरू, अब हामी टपिकलाई अगाडि बढाउन चाह्यौं. हाम्रो टपिकको नाम हो फंक्शन एन्ड रिलेसन. यसलाई चाहिँ हामी नेपालीमा फलन र सम्बन्ध भन्छौं है. फंक्शन एन्ड रिलेसन. फंक्शन भनेको फलन र रिलेसन भनेको सम्बन्ध. अब भाइ बहिनीहरू, फंक्शन र रिलेसन बुझ्नु भन्दा पहिला थोरै दुईटा टर्मिनोलोजीहरू तपाईहरुले चाहिँ एकदम राम्रोसँग बुझ्न एकदम आवश्यक छ. दैट इज अर्डर पेयर एन्ड कार्टेशियन प्रोडक्ट. भाइ बहिनीहरू, त्यो चाहिँ दुईटा टपिक के हो त अर्डर पेयर, जसलाई चाहिँ हामी क्रमजोडा भन्छौं, त्यसैगरी कार्टेशियन प्रोडक्ट वा कार्टेशियन गुणनफल हामी भन्छौं यसलाई. यो दुईटा टपिक तपाईहरुले बुझ्न एकदम जरुरी छ. तपाईहरु यहाँ स्क्रिनमा हेर्दै गर्नुस् र मेरो भोइसलाई पनि एकदम ध्यान दिएर तपाईहरु सुन्दै गर्नुस्. यो भिडियो तपाईहरुलाई चाहिँ एकदम 8 देखि 11 सम्म तपाईहरुले काम लाग्न सक्छ है, एकदम इम्पोर्टेन्ट छ. त अब हामी सबैभन्दा पहिले बुझौं अर्डर पेयर, क्रमजोडा. के हो क्रमजोडा भनेको? व्हाट डु मीन बाइ अर्डर पेयर? At first we have to know about this, okay? Then after we have to study about function as well as relation. So what do you mean by order pair? तपाईहरुले चाहिँ क्रमजोडा भनेको अहिलेसम्म के बुझ्नु भएको छ? अलिकति चेक गर्नुस् त, रिमेम्बर गर्नुस् त. यदि तपाईहरुलाई थाहा छ भने भेरी गुड. यदि थाहा छैन भने लिसन गर्नुस् र यहाँ स्क्रिनमा हेर्दै गर्नुस् है. डेफिनेसन अर्डर पेयर. अर्डर पेयर क्रम जोडा. ध्यान दिएर हेर्नुस् है. क्रम जोडा भनेको दुई शब्द मिलेर बनेको छ. क्रम जोडा, यसलाई हामी नेपालीमा भन्दाखेरि इंग्लिशमा अर्डर पेयर भन्छौं, ओके? यसलाई चाहिँ नेपालीमा लेख्दाखेरि हामी भन्छौं क्रम जोडा वा क्रम जोडी. तपाई कहीं क्रम जोडी लेखेको पाउनुहुन्छ अनि कहीं कहीं क्रम जोडा लेखेको हुन्छ है. तर यसमा तपाई कन्फ्युज नहुनुस्, दुवैको अर्थ एउटै लाग्छ है. अब विद्यार्थी भाइ बहिनीहरू, यो क्रम जोडाको खासै अर्थ यदि हामी निकाल्ने हो भने हामी के बुझ्छौं? क्रम. क्रम भनेको निश्चित नियममा आबद्ध, डिपेन्ड अपॉन अ फिक्स्ड रूल, जुन हामी भन्छौं. एन्ड जोडा मीन्स पेयर, ओके? दुईटा वस्तु वा दुईटा जुनसुकै कुरा छ भने त्यसलाई चाहिँ हामी जोडा भन्छौं. जस्तै उदाहरणको लागि हामी भन्छौं एक जोडी चप्पल, एक जोडी जुत्ता, एक जोडी परेवा, एक जोडी गोरु. A pair of ox, a pair of pigeon, a pair of crow, a pair of some other matter also. You can clarify. तपाईहरु अब यसमा चाहिँ स्पष्ट हुन सक्नुहुन्छ है. एक जोडी. एक जोडी भन्नाले always includes two objects or two members. दुईटा मेम्बरलाई चाहिँ यसले इन्क्लुड गर्ने काम गरेको हुन्छ, समावेश गरेको काम.
गर्ने काम चाहिँ गरेको हुन्छ। त विद्यार्थी भाइ बहिनीहरु क्रम जोडा भन्नाले तपाईहरुलाई म के बताइदिम, यसमा तपाई हेरिराख्नु पनि भयो होला। दुईटा वस्तुहरु वा दुईटा सदस्यहरु भनौं हामी जुन कि कामले छुट्याइएका हुन्छन् र तिनीहरु सानो कोष्ठले बन्द गरिएका हुन्छन्। ध्यान दिएर सुन्नुस् है। दुईटा सदस्यहरु जुन चाहिँ कामले छुट्याएको हुन्छन् र तिनीहरु सानो कोष्ठले बन्द गरिएका हुन्छन् भने त्यसलाई चाहिँ हामी क्रम जोडी भन्छौं है। Two objects or two members that are separated by comma and are in closed bracket। कामाले सेपरेट गरिएको दुईटा वस्तु जुन चाहिँ दुईटा ब्रेकेटमा चाहिँ इन्क्लुड गरिएका हुन्छन् र कामाले चाहिँ सेपरेट गरिएको हुन्छन् भने दैट इज कॉल्ड ऑर्डर पेयर। त्यसलाई चाहिँ हामी ऑर्डर पेयर भन्छौं। फर एक्जाम्पल तपाई लेख्न सक्नुहुन्छ। एक्जाम्पलको लागि तपाईले के लेख्न सक्नुहुन्छ भने एक्जाम्पलको लागि AB इज अ ऑर्डर पेयर। यो चाहिँ एउटा ऑर्डर पेयर भयो है। त्यसैगरी तपाई जेसुकै लेख्न सक्नुहुन्छ। 1/2, 2/3 दिस इज आल्सो ऑर्डर पेयर। दुईटा चाहिँ सदस्य हुन पर्यो, तिनीहरु कामले छुट्याएको हुनु पर्यो र सानो कोष्ठले बन्द गरिएको हुनु पर्यो भने ऑर्डर पेयर को चाहिँ रुल फलो भयो। ओके, तपाई क्लियर हुनुभयो? ओके, त्यसो भए हामी अगाडि बढ्छौं है। ऑर्डर पेयर को तपाईले परिभाषा र एक्जाम्पल दुवै हेरिसक्नुभयो। अब ऑर्डर पेयर तपाई बुझ्नुस् कति किसिमको हुन्छ। व्हाट टाइप्स अफ ऑर्डर पेयर कैन वी गेट? हामी कति किसिमको चाहिँ ऑर्डर पेयरहरु पाउन सक्छौं। यहाँनेर भन्दाखेरि तपाई यो बुझ्नुस् कि क्रम जोडा स्पेशली दुई किसिमका हुन्छन्। के मैले भने ऑर्डर पेयर आर स्पेशली two types or we can find especially two kinds of order pair। What are that order pairs? तो के हुन् order पेयरहरु? त यहाँनेर भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरु एक नम्बरमा हामी भन्छौं बराबर ऑर्डर पेयर। ओके, के भन्छौं त हामी? बराबर ऑर्डर पेयर, बराबर क्रम जोडा, इक्वल ऑर्डर पेयर। तपाई यहाँ हेर्दै गर्नु होला। इक्वल ऑर्डर पेयर, बराबर क्रम जोडा। अब यहाँनेर बराबर क्रम जोडा भन्नाले के बुझिन्छ? तो बराबर क्रम जोडा भन्नाले those kinds of order pairs whose first element and each first and each second element are same or you can tell equal। यस्तो किसिमको ऑर्डर पेयरहरु जसको हरेक पहिलो र हरेक दोस्रो सदस्यहरु सेम हुन्छन् भनौं वा भनौं हामी बराबर हुन्छन् भने त्यसलाई चाहिँ हामी इक्वल ऑर्डर पेयर भन्छौं, बराबर क्रम जोडा भन्छौं। तपाई यहाँ एक्जाम्पलमा हेर्न सक्नुहुन्छ। मैले यहाँ एक्जाम्पल पनि राखिदिएको छु। अब यहाँ तपाई हेर्न सक्नुहुन्छ बराबर क्रम जोडाको पहिलोसँग पहिलो बराबर छ र दोस्रोसँग दोस्रो बराबर छ। यसकारण यसलाई चाहिँ हामी इक्वल ऑर्डर पेयर, बराबर क्रम जोडा भन्ने काम गर्छौं है। यदि यस्तो पाउनु भएन भने तपाई त्यसलाई चाहिँ क्रम जोडा मान्न सक्नुहुन्न। अरु एक्जाम्पलको लागि तपाई लेख्न सक्नुहुन्छ। अरु मोर एक्जाम्पलको लागि तपाई लेख्न सक्नुहुन्छ। अरु एक्जाम्पलको लागि जस्तै यदि यहाँ AB छ, दिस इज इक्वल टु AB, दिस टु ऑर्डर पेयर आर इक्वल। AB सँग AB ऑर्डर पेयर इक्वल हुन्छ। ओके, यदि चाहिँ AB इक्वल टु BA छ भने दिस इज नॉट इक्वल्स बिकज म भनेछु त्यस्तो किसिमको ऑर्डर पेयर जसको पहिलोसँग पहिलो र दोस्रोसँग दोस्रो के हुन्छ त? बराबर हुन्छ है। बराबर हुन्छ, बराबर हुन्छ, अलवेज इक्वल, जहिले पनि बराबर हुन्छन् भने त्यसलाई चाहिँ हामी के भन्छौं? यो चाहिँ मैले लेखे अलवेज इक्वल। ओके, जहिले पनि बराबर हुन्छन् भने मात्रै हामी यस्तो किसिमको ऑर्डर पेयरलाई बराबर क्रम जोडा भन्न सक्छौं। यहाँनेर पहिलोसँग पहिलो बराबर छैन, यो चाहिँ बराबर छैन है।
त्यसै गरी दोस्रो सँगै दोस्रो पनि बराबर छैन। यदि बराबर छैन भने पनि हामी यसलाई चाहिँ हामी बराबर क्रम जोडा भन्न पाउँदैनौं है। यो बराबर क्रम जोडालाई समान क्रम जोडा पनि भनिन्छ र यसलाई चाहिँ असमान अनइक्वल है, अनलाइक नभनौं, अनइक्वल क्रम जोडा, अनइक्वल अर्डर पेयर भनौं है। इक्वल अर्डर पेयर एन्ड अनइक्वल अर्डर पेयर। त पहिलो चाहिँ बराबर क्रम जोडा भयो, बराबर क्रम जोडा। त्यसै गरी दोस्रो चाहिँ के भयो त यो भयो असमान क्रम जोडा। यसलाई हामी भनौं बराबर नभएको है, बराबर नभएको क्रम जोडा भयो। भाइ बहिनीहरुले चाहिँ एकदम ध्यान दिएर चाहिँ सुन्दै गर्नु होला है। अब यो थियो बराबर क्रम जोडा र बराबर नभएको क्रम जोडा वा भनौं हामी असमान क्रम जोडा, जसलाई चाहिँ हामी अनइक्वल अर्डर पेयर भनिरहेका छौं। अब भाइ बहिनीहरु यसपछिको मोस्ट इम्पोर्टेन्ट टपिक हो, दैट इज कार्टेजियन प्रोडक्ट। ओके, व्हाट? कार्टेजियन प्रोडक्ट, कार्टेजियन गुणनफल हामी यसलाई भन्छौं। तपाई यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। कार्टेजियन प्रोडक्ट भनौं वा कार्टेजियन गुणनफल भनौं है। यो भन्नाले के बुझिन्छ त भन्नाले तपाई परिभाषा हेर्दै गर्नुस्। दुई समूहको, ध्यान दिएर सुन्नुस् है, दुई समूहको सम्पूर्ण सदस्यहरू, दुई समूहको सम्पूर्ण सदस्यहरू भनौं अथवा भनौं कुनै पनि समूहको सदस्यहरूबाट बन्न सकिने सम्भावित क्रम जोडीहरू है, सम्भावित क्रम जोडीहरूको समूहलाई है, सम्भावित क्रम जोडीहरूको जम्मा सम्भावित क्रम जोडीहरूको समूह हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौं त? कार्टेजियन प्रोडक्ट भन्छौं है। कार्टेजियन प्रोडक्ट is a set of all possible order pairs can be formed by using two or more two members of two or more than two sets. Okay, दुई वा दुई भन्दा बढी समूहको दुईटा सदस्यहरूको जोडा मिलाएर जति पनि क्रम जोडीहरू हामी बनाउन सक्छौं, त्यो सम्पूर्ण क्रम जोडीहरूको जुन युनिभर्सल समूह हुन्छ भनौं, टोटल जुन चाहिँ एउटा समूह बन्छ, त्यसलाई चाहिँ हामी क्रम जोडी भन्छौं। ओके, एक्जाम्पलको लागि तपाई लेख्न सक्नुहुन्छ। एक्जाम्पल मैले यहाँ लेखेँ। यसको एक्जाम्पल जस्तै मानौं इफ ए इज इक्वल टु 1 2 3, मान्यौं हामी यहाँ एउटा समूह छ, दिस इज अ सेट ए having these three members 1 2 3। तपाई यहाँ हेरिराख्नु भयो होला क्लियरली। 1 2 3 तीनटा चाहिँ सदस्य भएको एउटा समूह ए हो। त्यसै गरी सिमिलरली B is another set having A and B only. In this set only two members are given. दुईटा चाहिँ सदस्यहरू मात्रै दिएका छन् यसमा समूहमा, माथिको समूहमा तीनटा। अब यिनीहरूको कार्टेजियन गुणनफल के हुन सक्छ? What will be the Cartesian product of these two sets? Then Cartesian product of A to B, A cross B, read as। यसलाई चाहिँ हामी A cross B भन्छौं। यसलाई चाहिँ इन्टु नभन्नु होला तपाई है। Don't tell as multiply, A multiply by B. No, this is not A multiply by B. This is A cross B. यसलाई चाहिँ हामी A cross B भन्छौं। ओके, के भन्छौं त? A cross B भन्छौं। अब A cross B इक्वल टु के हुन्छ? तो A cross B इक्वल टु सिम्पली तपाईं लेख्न सक्नुहुन्छ अर्डर पेयर। म बताएछु द सेट अफ all order pairs, म भनेछु द सेट अफ all order pairs can be formed by two or more than two sets। दुई वा दुई भन्दा बढी सेट्सहरुको सदस्यहरुबाट जुन चाहिँ हामी क्रम जोडीहरु टोटल बनाउन सक्छौं, त्यो समूहलाई चाहिँ हामी कार्टेजियन प्रोडक्ट भन्छौं। त अब A क्रस B हामी A क्रस B निकालिरहेका छौं भने A को सदस्यलाई पहिला एट फर्स्ट 1, देन 1 must be correlated with B, sorry A। ओके,
1 लाई चाहिँ हामी ए सँग मिलाउँछौं 1 कामा ए एउटा भयो। त्यसैगरी सिमिलरली अर्को चाहिँ के हुन्छ त भन्दाखेरि अर्को चाहिँ तपाईको अर्को चाहिँ तपाईको 1 कामा बी हुन्छ है। एउटा 1 कामा ए अनि अर्को चाहिँ 1 कामा बी। त्यसैगरी नेक्स्ट वान चाहिँ के हुन्छ त नेक्स्ट वान तपाईको अब 1 लाई ए ले मिलायौं हामी फेरि 1 को चाहिँ जोडी बी सँग पनि हुन सक्छ। त्यसैगरी हामी नेक्स्ट वान 2 को पनि ए सँग हुन सक्छ सम्बन्ध वा क्रम जोडी। त्यसैगरी 2 को बी सँग पनि हुन सक्छ 2 कामा बी। त्यसैगरी 3 को ए सँग 3 कामा ए एन्ड नेक्स्ट वान 3 कामा बी 3 कामा बी। जुन यो सेट बन्यो दिस इज अ सेट अफ अर्डर पेयर which is made of the element of A and B. A and B को एलिमेन्टबाट जुन बनाइएको चाहिँ समूह हो अर्डर पेयरहरुको समूह हो। दिस सेट इज नोन एज कार्टेजियन प्रोडक्ट। यसलाई चाहिँ हामी कार्टेजियन प्रोडक्ट अफ ए एन्ड बी भन्छौं। ए एन्ड बी को कार्टेजियन प्रोडक्ट भन्छौं। ओके। यसैगरी विद्यार्थी भाइ बहिनीहरु यदि हामी बी क्रस ए निकाल्छौं भने जब हामी बी क्रस ए निकाल्छौं भने अलवेज रिमेम्बर यदि हामी बी क्रस ए निकालिरहेछौं भने त्यति बेला हामी के गर्छौं त अब बी को सदस्यलाई पहिला अनि त्यसपछि ए को सदस्यलाई। एट फर्स्ट वी हैव टू राइट द एलिमेंट of B because B is a first set. Okay, here then we must write as 1a comma 1 and a comma 2 a comma 3. Okay, त्यसैगरी अब B सँग आए B कामा 1 B कामा 2 as well as B कामा 3 भयो। यसरी विद्यार्थी भाइ बहिनीहरु हामी B क्रस ए पनि निकाल्न सक्छौं है। B क्रस ए पनि हामी निकाल्न सक्छौं। अब तपाई यहाँ हेर्नुस् यो किन सेम होइन प्रोडक्ट। म बताए थे कि अघि यो प्रोडक्ट को साइन जस्तो देखिए तापनि यो प्रोडक्ट यसलाई हामी यहाँ भन्दैनौं। कार्टेजियन प्रोडक्ट को केसमा यहाँ हामी क्रस भन्छौं ए क्रस बी एन्ड दिस वान इज बी क्रस ए आर कार्टेजियन प्रोडक्ट अफ बी एन्ड ए भन्छौं। अब यो हामी हेर्दाखेरि हामीलाई के थाहा छ जनरल रुल यदि हामी 3 into 2 गर्छौं भने दिस इज अलवेज इक्वल्स टु 2 into 3 बिकज रिजल्ट इज अलवेज 6। यदि हामी 3 into 2 गर्छौं र 2 into 3 गर्छौं चाहे अगाडि पछाडी जुनसुकै राखेर मल्टिप्लाई गर्छौं भने रिजल्ट चाहिँ वही आउँछ 6 आउँछ। यसकारण यो मल्टिप्लाई को साइन मानिन्छ यहाँ हामी। तर यहाँ तपाई हेर्नुहुन्छ भने a क्रस b डज नट इक्वल्स टु b क्रस a। यहाँ तपाई यो रिलेसन बुझ्नुस् यो नेभर इक्वल्स कहिले पनि बराबर हुँदैन है। नेभर इक्वल्स कहिले पनि बराबर हुँदैन। किन बराबर हुँदैन किनभने म बताएछु यो अर्डर पेयरहरुको सेट हो अनि अर्डर पेयरहरुको सेटमा हरेक अर्डर पेयरको पहिलो सँग पहिलो एन्ड दोस्रो सँग दोस्रो बराबर भएपछि मात्रै अर्डर पेयर बराबर हुन्छ। अब यहाँ अर्डर पेयरै बराबर छैन भने सेट कसरी बराबर हुन्छ। यसकारण विद्यार्थी भाइ बहिनीहरु a क्रस b नेभर इक्वल्स टु b क्रस a। ओके, इफ a एन्ड b आर द टु डिफरेंट सेट्स। तपाई यहाँ बुझ्नु होला है। अब यसपछि हामी एकदम मोस्ट इम्पोर्टेन्ट टपिकमा हामी पुगिरहेछौं विद्यार्थी भाइ बहिनीहरु। तपाईहरु बुझ्दै जानु होला। अब यो कार्टेजियन प्रोडक्ट तपाई यदि बुझिसक्नु भएछ भने बल्ल कुरा चाहिँ आउँछ रिलेसनको। ओके, के को कुरा आउँछ अब रिलेसन यानी कि सम्बन्धको कुरा आउँछ है। अब तपाईले चाहिँ यो बुझ्नुस् रिलेसन के होला। व्हाट यू मीन बाय रिलेसन। रिलेसन भनेको के हो त विद्यार्थी भाइ बहिनीहरु अब रिलेसन भनेको तपाई यो बुझ्नुस् कि हामी सर्टकटमा भन्दाखेरि द सबसेट अफ कार्टेजियन प्रोडक्ट द सबसेट अफ कार्टेजियन प्रोडक्ट इज कॉल्ड रिलेसन। मैथमेटिकल ल्याङ्ग्वेजमा भन्दाखेरि है गणितीय भाषामा भन्दाखेरि कार्टेजियन गुणनफलको उपसमूहलाई
हामी के भन्छौं त हामी त्यसलाई सम्बन्ध भन्छौं है। अलवेज रिमेम्बर, यदि चाहिँ कहीं पनि कार्टेजियन कुनै पनि कार्टेजियन प्रोडक्टको हामी उपसमूहलाई लियौं भने दैट इज कॉल्ड रिलेसन। म तपाईहरुलाई चाहिँ बुझाउने प्रयास गर्छु, यहाँ तपाईहरु बुझ्नु होला। तर चाहिँ नर्मल लजिकल भाषामा भन्दाखेरि यदि दुई समूहको सदस्यहरू, ध्यान दिएर सुन्नुस् है, दुईटा समूहको सदस्यहरू एक आपसमा मिलेका छन् भने दैट इज रिलेसन। इफ द मेंबर ऑफ two sets are interrelated to each other, whether one element or all elements are related, it doesn't matter। चाहे त्यो दुईटा समूहको सबै सदस्य मिलेको हुन् वा एउटा मात्रै एउटासँग मिलेको छ भने पनि दैट इज कॉल्ड रिलेसन। ओके, त्यसलाई चाहिँ हामी सम्बन्ध भन्छौं। अब यसको इक्जाम्पल तपाई कसरी बुझ्नुस्, तपाई यो बुझ्नुस्, जस्तै समूह यहाँ मैले बताएँ फर्स्ट नंबरमा A इक्वल टू, ध्यान दिएर हेर्दै जानुस् है तपाई, A इक्वल टू 1 2 3, अघिकै मैले इक्जाम्पल लेखेँ 1 2 3, तपाईले अलिकति ध्यान दिनु होला है। 1 2 3 तीनटा चाहिँ सदस्य यहाँ छन् एन्ड बी नै लेखेँ मैले, उही इक्जाम्पललाई रिपिट गरेँ तपाईहरुलाई बुझ्नलाई सजिलो होस् भनेर। ए बी हो। अब चाहिँ यहाँ यसको चाहिँ मैले कार्टेजियन प्रोडक्ट बताएँ। कार्टेजियन प्रोडक्ट हामी निकाल्यो ए क्रस बी इक्वल टू, अघि नै हामी निकालेछौँ 1 कामा ए 1 कामा बी, त्यसै गरी 2 कामा ए एन्ड 2 कामा बी, त्यसै गरी 3 कामा ए एन्ड नेक्स्ट वान इज 3 कामा बी। अब भाइ बहिनीहरू ए क्रस बी यो भयो, यो कार्टेजियन प्रोडक्ट भयो। सम्बन्ध के हो त सम्बन्ध भनेको आर अलवेज, आर इज सच दैट, रिलेसन इज सच दैट, यसलाई हामी के भन्छौं भन्दाखेरि यसको कुनै पनि आर्डर पेयर, एउटा मात्रै आर्डर पेयर यदि छ भने 1 कामा ए छ भने पनि रिलेसन हुन्छ है। यदि चाहिँ 1 कामा ए मात्र नलेखेर मैले 2 कामा बी लेखिदिए, दुईटा आर्डर पेयर भएको कुनै चाहिँ सेट बनाइरहेको छु भने दिस इज अल्सो रिलेसन। मैले अरू लिए 3 कामा ए लिदिए भने पनि यसलाई चाहिँ हामी रिलेसन भन्छौं। किनभने रिलेसन भनेको म तपाईहरुलाई बताएछु कि द सबसेट अफ कार्टेजियन प्रोडक्ट। अब तपाई यो भन्नुस् कार्टेजियन प्रोडक्टमा यति चाहिँ एलिमेन्टहरु छन् अनि यो तीनटा जुन मैले लेखे यहाँ आर्डर पेयरहरु, यो तीनटा आर्डर पेयरहरु कार्टेजियन प्रोडक्टमा पर्छन् कि पर्दैनन्? डेफिनेटली पर्छन् है। यसकारण दिस इज अ रिलेसन अकॉर्डिंग टू क्वेशन, अकॉर्डिंग टू डेफिनेसन, परिभाषा अनुसार। अनि अर्को मैले लजिकल जुन मैले बताएँ, लजिकलमा मैले के बताएँ, यदि अब यसको डायग्राम हामी हेरौँ है। डायग्राम यसको डायग्राम हामी हेर्न गइरहेछौँ। डायग्राम, मैपिङ डायग्राम यसलाई हामी भन्छौँ। अनि म बताउँछु तपाईहरुलाई कि आर्डर पेयरहरुलाई कसरी चाहिँ हामी अथवा रिलेसनलाई कति किसिमले चाहिँ लेख्न सक्छौँ हामी, त्यो पनि म बताउँछु तपाईहरुलाई। अहिले भर्खर बुझ्नले मात्रै म तपाईहरुलाई बताएँ। एउटा सेट ए यो भयो 1 2 3, अर्को सेट भयो बी जसमा चाहिँ ए बी छन्। यदि चाहिँ 1 ए सँग मात्रै मिल्यो भने पनि यो रिलेसन भयो। किनभने तपाई आफै एज्युम गर्नुस्, रिलेसन भनेको सम्बन्ध, तपाई र तपाईको साथीको सम्बन्ध, तपाई र तपाईको साथीको साथीत्वको सम्बन्ध हुन्छ। तपाईको क्लासमेट जुन हुनुहुन्छ, तपाईको छिमेकीको सम्बन्ध हुन्छ। यदि चाहिँ तपाई र तपाईको साथी मात्रै चाहिँ चिनिराख्नु भएको छ, तपाईको घर अर्कै गाउँमा छ, तपाईको साथीको गाउँ घर चाहिँ अर्कै गाउँमा छ, तपाईको साथीले तपाईको अरू फ्यामिली मेम्बरलाई चिन्नु भएको छैन र तपाई पनि आफ्नो साथीको फ्यामिली मेम्बरलाई चिन्नु भएको छैन, तर पनि तपाईहरु बीच जब चाहिँ रिलेसन भयो, सम्बन्ध भयो भने तपाईहरुको घरहरु बीच पनि र तपाईहरुको गाउँहरु बीच पनि सम्बन्ध कायम भयो। अर्थात् तपाई यो बुझ्नुस् कि कुनै पनि समूह बीचको सम्बन्ध, एउटा सदस्य मिल्यो भने पनि सम्बन्ध बन्छ र एउटा मात्र नमिलेर, जस्तो मैले यहाँ 1 ए लेखेँ, 1 र ए मा मिलेर
टु बी लेखिएछ त मैले टु बी लाई मिलाइदिएँ यहाँ है, टु बी लाई मिलाएँ। त्यसै गरी 3A 3 लाई ए मा मैले मिलाइदिएँ। यसरी तपाईँ हेर्नुहुन्छ भने यसलाई चाहिँ हामी रिलेसन भन्छौँ है। के भन्छौँ त? यसलाई हामी रिलेसन भन्छौँ है। अब यति मात्र नभएर यदि यही डायग्राम दिस वन इज रिलेसन एज वेल एज अनदर डायग्राम मैले लेख्दिएँ यहाँ 1 2 3, त्यसै गरी ए बी, यो पनि रिलेसन हुन्छ। कब रिलेसन हुन्छ? चाहे यस्तो होस् वा सबैसँग मिलेका हुन्। हेर्नुस् तपाईँ 1 2 3 तीनटैसँग मिल्यो, 1 पनि बी सँग, 2 पनि बी सँग र 3 पनि बी सँग मिल्यो भने दिस इज अल्सो अ रिलेसन। यसलाई पनि हामी रिलेसन भन्ने काम गर्छौं। यहाँनिर तपाईँ यो बुझ्नुस्, सम्बन्ध भन्नाले कुनै पनि दुईटा समूहको सदस्यहरू बीच यदि मेल मिलाप छ भने त्यसलाई चाहिँ हामी सम्बन्ध भन्छौं। इफ द टू members of different set are interrelated to each other, then that is relation. Or all the element of two or more than two set are interrelated to each other, then that is known as relation. त्यसलाई चाहिँ हामी रिलेसन भन्ने काम गर्छौं है। अब भाइ बहिनीहरू, रिलेसन तपाईहरु बुझिसक्नुभयो होला भन्ने मलाई विश्वास लाग्छ। यसलाई चाहिँ हामी आर ले डिनोट गर्ने काम गर्छौं रिलेसनलाई। यसपछि कुरा आउँछ तपाईको रिलेसन पछि विपरीत रिलेसन भन्छौं हामी है। इन्भर्स रिलेसन, सम्बन्ध पछि इन्भर्स रिलेसन, विपरीत सम्बन्ध भन्छौं हामी है। इन्भर्स रिलेसन, इन्भर्स रिलेसन भन्नाले के बुझिन्छ? तपाई यहाँ परिभाषा स्क्रिनमा हेर्दै गर्नु होला। यसको मैले एक्जाम्पल यहाँ दिए, तर एक्जाम्पल भन्दा पहिला तपाईहरुलाई चाहिँ म यसलाई चाहिँ आर इन्भर्स ले जनाइन्छ। तपाई यो बुझ्नुस्, आर इन्भर्स अलवेज डिफाइन्स एज the relation obtaining from, तपाईं ध्यान दिएर सुन्नुस् है, the relation obtaining from interchanging the place of each and every order pair of a relation, that is called inverse relation. यानी कि कुनै पनि सम्बन्धको क्रम जोडीहरू जुन हुन्छन् त्यसको स्थान परिवर्तन गर्दाखेरि जुन नयाँ सम्बन्ध बन्यो त्यसलाई चाहिँ हामी विपरीत सम्बन्ध भन्छौं। जस्तै शिक्षक र विद्यार्थीको सम्बन्ध, यदि त्यो उल्टो हो भने त्यसको उल्टो विद्यार्थी र शिक्षकको सम्बन्ध हुन्छ। इन्भर्स भनेको उल्टो वा भनौं विपरीत सम्बन्ध भनौं। बाउ छोराको सम्बन्ध भने छोरा बाउको सम्बन्ध त्यसको विपरीत सम्बन्ध हुन्छ। देश र राजधानी भनौं वा भनौं प्रदेश र राजधानी, उल्टो सम्बन्ध हो भने त्यसको विपरीत सम्बन्ध के हुन्छ? राजधानी र प्रदेशको सम्बन्ध, राजधानी प्रदेशको सम्बन्ध भनेपछि तपाई यो बुझ्नुस्, यदि चाहिँ आर इक्वल टु, रिमेम्बर गर्नुस् तपाई यो है, यदि आर इक्वल टु मैले माने 1 2 3 4 5 6 भनेको कुनै एउटा सम्बन्ध छ है। दिस वन इज रिलेसन सपोज इन विच 1 2 is order pair, 3 4 is order pair, 5 6 is order pair. Then what will be the inverse relation of this relation? Then now interchange the place of each and every order pair, because our definition tells that when we interchange the place of each and every member of each order pair, हरेक ऑर्डर पेयर को हरेक सदस्यलाई चाहिँ जब हामी स्थान परिवर्तन गर्छौं, इन्टरचेन्ज गर्छौं भने जुन रिलेसन बन्छ त्यसलाई चाहिँ हामी के भन्छौं त? विपरीत रिलेसन वा भनौं विपरीत सम्बन्ध भन्छौं है। त दिस इज इक्वल टु के भन्छ त? अब तपाई यहाँ हेर्न पाउनुहुन्छ, एउटा भयो 2 1 है, के भयो त? 2 1 है। अर्को चाहिँ त्यसै गरी 4 3 एन्ड नेक्स्ट वान विल बी 6 5 है। यसरी चाहिँ हामी सम्बन्धहरू बनायौं। यो सम्बन्धलाई चाहिँ हामी विपरीत सम्बन्ध भन्ने काम गर्छौं। ओके, अब भाइ बहिनीहरू हामी
विपरीत सम्बन्ध र सम्बन्ध पढिसकेपछि यिनीहरूलाई चाहिँ कति तरिकाले चाहिँ देखाउन सकिन्छ वा यसलाई चाहिँ हामी कति तरिकाले लेख्न सक्छौं सम्बन्धलाई त्यतातिर जान्छौं हामी।